नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो ज्ञानमूलक युट्युब च्यानलमा। आज हामी चर्चा गर्नेछौं नेपालका नदीनालाको विषयमा। नेपाल जलस्रोतको दृष्टिले अत्यन्त धनी देश हो। यहाँ सयौं नदी, खोलानाला, झरना र हिमनदीहरू रहेका छन्, जसले हाम्रो जीवनशैली, कृषि, संस्कृति र राष्ट्रिय अर्थतन्त्रमा गहिरो प्रभाव पारेका छन्। नदी भन्नाले पहाड वा हिमालबाट उत्पत्ति भएर तलतिर बग्ने जलधारालाई जनाइन्छ। नेपालका अधिकांश नदीहरू हिमाल, हिउँ पग्लिने पानी, वर्षा वा झरनाहरूबाट उत्पन्न हुन्छन्। नेपालमा दुई प्रकारका नदीहरू पाइन्छन्, जस्तै एकमा पर्दछ स्थायी नदीहरू, जसलाई हामी पेरिनियल रिभर्स पनि भनेर चिन्ने गर्छौं। यो नदी वर्षभरि बग्ने गर्दछ। यी नदीहरू हिमनदी वा हिमालबाट उत्पत्ति भएर बग्ने गर्दछन्, जस्तै कोशी, गण्डकी, कर्णाली। दुई नम्बरमा पर्दछ मौसमी नदीहरू, जसलाई हामी सिजनल रिभर्स भनेर चिन्ने गर्छौं। यी नदीहरू मुख्यतः वर्षायाममा मात्र बग्ने गर्दछन्। यी नदीको पानीको स्रोत वर्षा हो, जस्तै बागमती, विष्णुमती, मनोहरा आदि। अब हामी नदीहरूको वर्गीकरण, क्लासिफिकेशन्स अफ रिभर हेर्नेछौँ। नेपालका नदीहरूलाई तीनवटा प्रमुख नदी प्रणालीहरूमा बाँडिएको छ, जस्तै एकमा पर्दछ कोशी प्रणाली, कोशी रिभर सिस्टम। यो पूर्वी नेपालमा अवस्थित छ। यो नेपालकै सबैभन्दा ठूला र जलबहाव धेरै हुने नदी प्रणाली हो। यो प्रणालीको मुख्य नदी सुनकोशी हो। यसका अरू सहायक नदीहरू अरुण, तामाकोशी, दुधकोशी, इन्द्रावती, भोजपुरको लिखु खोला हुन्। कोशी नदीलाई पूर्वको दुःख पनि भनिन्छ, किनभने यसले तराईमा बाढी ल्याउने खतरा धेरै गर्दछ। कोशी ब्यारेज यस प्रणाली अन्तर्गतको एक मुख्य संरचना हो। दुईमा गण्डकी प्रणाली, गण्डकी रिभर सिस्टम पर्दछ। यो मध्य नेपालमा अवस्थित छ। यो प्रणाली त्रिशुली, काली गण्डकी, बुढी गण्डकी, म्याग्दी, मोर्स्याङ्दी, दरौदी नदीहरू सहितको संरचना हो। काली गण्डकीलाई कृष्ण गण्डकी पनि भनिन्छ। यो नदी शालिग्रामको स्रोत हो। पोखराका फेवा तालमा बग्ने नदीहरू पनि यस प्रणालीमा पर्दछन्। गण्डकी प्रणालीले काठमाडौँ उपत्यका, चितवन, बुटवल, पाल्पा, पर्वत आदि क्षेत्रहरूमा पानी पुर्याउँछ। कर्णाली प्रणाली, कर्णाली रिभर सिस्टम, यो पश्चिमी नेपालमा अवस्थित छ। यो नेपालको सबैभन्दा लामो नदी प्रणाली हो। यसको मुख्य नदी कर्णाली हो। यसका सहायक नदीहरू जस्तै सेती, भेरी, मुगु कर्णाली, सुर्खेतको बबाई नदी। यो प्रणाली नेपालका कम जनसङ्ख्या भएका तर प्राकृतिक सम्पदाले भरिएका जिल्लाहरूमा बग्दछ। कर्णाली चिसापानी जलविद्युत सम्भावनाको केन्द्र हो। नेपालमा करिब 6000 नदीनाला रहेका र तिनीहरूको कुल लम्बाइ करिब 45,000 किलोमिटर रहेको पाइन्छ। नेपालले विश्वको कुल जल सम्पदाको करिब 2.27% हिस्सा ओगटेको छ। नेपालको कुल भूभागको पानीले ढाकेको भूभाग 3.9% रहेको छ। सैद्धान्तिक हिसाबले नेपालका नदीहरूबाट करिब 83,000 मेगावाट बिजुली निकाल्न सम्भव रहेको छ। आर्थिक तथा प्राविधिक हिसाबले नेपालका नदीहरूबाट 42,000 मेगावाट बिजुली निकाल्न सम्भव रहेको देखिन्छ। नेपालको कुल जल भण्डार क्षमता 2,02,000 क्युबिक मिटर रहेको छ। तपाईहरुलाई थाहा छ, नेपालमा सर्वप्रथम विक्रम सम्वत 1968 मा फर्पिङबाट विद्युत निकालिएको थियो। विश्वको दोस्रो र नेपालको धेरै बालुवा बोक्ने नदी भनेर सप्तकोशी नदीलाई बुझिन्छ र यस नदीलाई नेपालको हाङ्गो नदी पनि भनिन्छ। नेपालमा सबै नदीनालाबाट प्रति सेकेन्ड 170 अर्ब क्युबिक मिटर पानी बग्ने गर्दछ। संसारको सबैभन्दा उच्च स्थानबाट प्रवाहित वा बग्ने नदी पनि नेपालमै नै रहेको छ, जुन अरुण नदी हो। यो नदी 6000 मिटर भन्दा माथिबाट बग्ने गर्दछ। नेपाल र तिब्बतमा गरी अरुण नदीको लम्बाइ 720 किलोमिटर रहेको छ भने नेपालमा यसको लम्बाइ 152 किलोमिटर रहेको छ। नेपालमा एउटा नदी यस्तो छ जुन दक्षिणतिरबाट उत्तरतिर बग्ने गर्दछ, जुन हो कर्मनसा नदी। यो ललितपुरमा रहेको छ। अब हामी नदी र तिनको उद्गम स्थल बारे जानकारी लिनेछौँ। बागमती, बागद्वार, विष्णुमती, सपन तीर्थ, झिमरुक नदी, गौमुखी, दुधकोशी,
दुधकुण्ड, लिखु खोला हुन्, रोल वालिङ हिमाल, मेची नदी, लाली खर्क, बुढी गण्डकी नदी, गणेश हिमाल, सेती नदी, सैपाल, मुगु कर्णाली नदी, लद्दाख हिमाल, मर्स्याङ्दी, दामोदर हिमाल, कमला कन्काई, महाभारत पर्वत, ठुली भेरी, मुकुट हिमाल, सानी भेरी, धौलागिरी हिमाल, सेती गण्डकी, अन्नपूर्ण हिमाल, इन्द्रावती नदी, जुगल हिमाल, दरौदी नदी, बुद्ध हिमाल, बाणगङ्गा नदी, चुरे क्षेत्र, महाकाली नदी, अपी हिमाल। अब हामी नदी र तिनको पौराणिक नाम बारे छलफल गर्न गइरहेका छौँ। अरुण नदी, महाप्रभा, मर्स्याङ्दी नदी, शीतप्रथा, त्रिशुली नदी, धर्मधारा, हरगङ्गा, दरौदी नदी, विश्वधारा, बुढी गण्डकी नदी, यशोधरा, मादी नदी, रत्नधारा, लिखु खोला हुन्, हिमगङ्गा, सानो भेरी नदी, उत्तर गङ्गा, बडीघाट नदी, रुद्रगङ्गा, दुधकोशी नदी, भद्रावती, जिमरुख नदी, धर्मावती, हनुमन्ते नदी, हनुमती, टुकुचा, इच्छुमती, चेपे नदी, चम्पावती, राप्ती नदी, अचिरावती, नक्खु खोला, प्रभावती, मनोहरा नदी, मणिमती, बाणगङ्गा नदी, भागीरथी, तादी नदी, सूर्यावती, धोबी खोला नदी, रुद्रमती, कर्णाली नदी, पञ्चेश्वरी, इन्द्रावती नदी, सत्यवाहिनी, तमोर नदी, पापधनी, तिनाउ नदी, तिलोतमा, सेती गण्डकी, सुवर्ण सरिता, सुनकोशी नदी, सुभस्रवा, मादी नदी, माण्डपी, काली गण्डकी नदी, कृष्ण गण्डकी, हरिगङ्गा। अब हामी विभिन्न नदी र तिनका संगम स्थलहरू बुझ्न गइरहेका छौँ। भोटेकोशी र सुनकोशी, बाह्रविसे सिन्धुपाल्चोक, इन्द्रवती र सुनकोशी, दोलालघाट काभ्रेपलाञ्चोक, लिखु र सुनकोशी, रामेछाप, दुधकोशी र सुनकोशी, जयराम घाट ओखलढुङ्गा, बुढी गण्डकी र त्रिशुली, बेनीघाट धादिङ, मर्स्याङ्दी र दरौदी, आबु खैरेनी तनहु, मर्स्याङ्दी र त्रिशुली, मुङलिन चितवन, सेती गण्डकी र त्रिशुली, घुमाउने चितवन, सेती गण्डकी र मादी, दमौली तनहु, त्रिशुली र काली गण्डकी, देवघाट तनहु, पूर्वी राप्ती र नारायणी, गोलाघाट चितवन, सेती र कर्णाली, डोटी, मुगु कर्णाली र हुम्ला कर्णाली, गलवा, कालीगढ र बुढी गङ्गा, सिमकोट, बुढी गङ्गा र कर्णाली, कुनैघाट सुर्खेत। नेपालमा धेरै हिमनदीहरू पनि रहेका छन्। यसमध्ये सगरमाथा र लोच्छे हिमालको बीचमा करिब 7600 मिटर उचाइमा अवस्थित खुम्बु हिमनदी विश्वको अग्लो स्थानको हिमनदी हो। लाङटाङ हिमश्रृङ्खला अन्तर्गत पर्ने लाङटाङ हिमनदी नेपालको सबैभन्दा ठुलो हिमनदी मान्ने गरिन्छ। सगरमाथा र चोरी हिमालको बीचमा बग्ने नगुम्पा हिमनदी 36 किलोमिटर लम्बाइ सहित नेपाल र हिमालय पर्वतमाला केही लामो हिमनदी मान्ने गरिन्छ। नेपालमा धेरै ताल तलैयाहरू रहेका छन्। नेपालमा हालसम्म करिब 5358 वटा तालहरू रहेका अनुमान गरिन्छ। नेपालमा हालसम्म करिब 2323 वटा हिमतालहरू रहेको अनुमान गरिन्छ। नेपालको सबैभन्दा ठुलो हिमताल भनेर छोरोल्पा हिमताललाई चिनिन्छ। यो ताल दोलखा जिल्लाको गौरीशङ्कर गाउँपालिकामा अवस्थित रहेको छ। यस हिमताल 4580 मिटर उचाइमा रहेको छ। नेपालको 8 तालको जिल्ला भनेर कास्की जिल्लालाई चिनिन्छ। त्यस्तै 7 कुण्डको जिल्ला भनेर रसुवा जिल्लालाई चिनिन्छ। 7 पोखरी जिल्ला भनेर काठमाडौँलाई चिनिन्छ। गुलेली आकारको ताल भनेर सेफुक्सुन्डो ताललाई चिनिन्छ। कचौरा आकारको ताल भनेर रारा ताललाई चिनिन्छ। श्रीपेच आकारको ताल भनेर तिलुचो ताललाई चिनिन्छ। राइफल आकारको ताल भनेर इन्द्र सरोवर ताललाई चिनिन्छ। हत्केला आकारको ताल भनेर घोडाघोडी ताललाई चिनिन्छ भने आँखा आकारको ताल भनेर सुरमा सरोवर ताललाई चिनिन्छ। प्रमुख नदीहरू र तिनको विशेषता। सुनकोशी, यो नदी कोशी प्रणाली अन्तर्गत पर्दछ।
यो नदी सिन्धुली उदयपुर हुँदै भारततिर प्रवेश गर्छ। यो नदीको पानी जलविद्युत र सिँचाइमा प्रयोग पनि गरिन्छ। कालीगण्डकी यो नदी मुस्ताङको तिब्बती सिमाना नजिकैदेखि सुरु हुन्छ। यो नदीमा शालिग्राम पाइन्छ र गहिरो नदी खोज कालीगण्डकी घोर्स यस नदीमा पर्छ। त्रिशुली यो नदी प्रसिद्ध ताल गोसाइकुण्डदेखि सुरु हुन्छ, त्यसैले यो नदी धार्मिक दृष्टिकोणले पवित्र मानिन्छ। त्रिशुली जलविद्युत आयोजना यही नदीमा पर्दछ। कर्णाली यो नदी उच्च हिमाल क्षेत्रबाट उत्पत्ति हुन्छ। यो राराताल क्षेत्रको निकटताबाट बग्छ। यो नेपालकै सबैभन्दा लामो नदी 507 किलोमिटर पनि हो। बागमती यो काठमाडौँ उपत्यकाको प्रमुख नदी हो। यो नदी पनि गोसाइकुण्डबाट सुरु हुन्छ। हिन्दूहरूको प्रमुख तीर्थस्थल पशुपतिनाथ यसै नदी किनारामा पर्दछ। हाल यो नदी प्रदूषणको गम्भीर चपेटामा पर्दै आएको छ। नदीहरूको महत्त्व कृषि सिँचाइमा प्रयोग। नदीहरू कृषि क्षेत्रको जीवन रेखा हुन्। खास गरी तराई र भित्री मधेसमा नदीबाट नहर प्रणाली मार्फत सिँचाइ गरिन्छ। जलविद्युत उत्पादन नेपालका 6000 भन्दा बढी साना ठुला नदीहरू मध्ये धेरै जलविद्युत उत्पादनमा प्रयोग भएका छन्। त्रिशुली, भोटेकोशी, मध्य मर्स्याङ्ग्री, कालीगण्डकी जलविद्युत आयोजना यसैको उदाहरण हो। पर्यटन र धार्मिक महत्त्व नदीहरू ट्रेकिङ, राफ्टिङ, बोटिङ, पिकनिक तथा आध्यात्मिक यात्रा जस्ता गतिविधिका लागि प्रयोग गरिन्छ। कोशी, टप्पु, कालीगण्डकी, बागमती किनारा धार्मिक स्थलका रूपमा प्रसिद्ध छन्। जैविक विविधता संरक्षण नदी र आसपासको पारिस्थितिकी प्रणालीमा माछा, चराचुरुङ्गी, वनस्पति लगायतका जीवहरू वासस्थान हुन्छ। नेपालका नदीनालाहरू केवल जलको वाहन मात्र होइनन्, यी हाम्रो सभ्यता, सांस्कृतिक, आर्थिक र अस्तित्वका मेरुदण्ड हुन्। हामीले आफ्ना नदीहरूलाई श्रद्धा, समझदारी र वैज्ञानिक दृष्टिकोणले हेर्न आवश्यक छ। प्राकृतिक स्रोतको संरक्षण हाम्रै जिम्मेवारी हो, ताकि भावी पुस्ताले पनि यिनको उपयोग र महत्त्व बुझेका होस्। यदि तपाईहरुलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हाम्रो देश सम्पदा बारे अझै धेरै जान्न हामीसँग रहनुहोला। फेरि भेटौँला अर्को शिक्षामूलक भिडियोमा। धन्यवाद। जय नेपाल।